तपाईको चासोको न्यूज बारे विस्तृतमा बुझ्ने समय हो यो खास खास न्यूजलाई खास खास कोणबाट हेर्ने समय हो यो हरेक दिन हामी यो समयमा साझा र ताजा मुद्दा लिएर तपाईहरुमा आउँछौं नमस्कार म एलिसा अर्याल सुरु गरौं हेडलाइन्सबाट संसदमा ओलीले आफ्नो पीडा मात्रै पोखेको माधव नेपालको टिप्पणी जनताका समस्या समाधान नगर्ने कार्यक्रमको पुनर्लेखनमा अप्ठ्यारो नमान राप्रपा अध्यक्ष लिङ्गदेलको आग्रह नीति तथा कार्यक्रममा जनयुद्ध शब्द प्रयोग गरेको प्रति एमाले नेता भट्टराईको आपत्ति जनताले लडेको लडाई जनयुद्ध नै हुने भन्दै माओवादी सांसद पौडेलको प्रतिकार प्रहरीले बुझायो नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन 33 जना विरुद्ध मुद्दा चलाउन सिफारिस 27 करोड रुपियाँ बराबरको बिगो माग सम्पत्ति शुद्धिकरण निवारण ऐन टुङ्गोमा पुर्याउनु पर्नेमा सांसदहरूको जोड चालु अधिवेशनबाट विधेयक पारित हुनेमा कानून मन्त्री गुरुङ विश्वस्त र आईसीसी विश्वकप छनौटका लागि प्रारम्भिक नेपाली टोलीको घोषणा टोलीले मंगलबारबाट तयारी सुरु गर्ने प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफल चलिरहेको छ छलफलमा भाग लिँदै सदस्यहरूले आफ्नो धारणा राखिरहेका छन् छलफलमा गठबन्धन दलका नेता तथा सांसदहरू नीति तथा कार्यक्रमको बचाउ तथा विपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रमको विरोध गर्दै पुनर्लेखनसम्मको माग गरेका छन् सोमबारको प्रतिनिधि सभाको बैठकमा सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा सम्बोधन गरेर आफ्नो पीड़ा र व्यथा मात्रै पोखेको टिप्पणी गरे उनले अध्यक्ष ओलीको नामै नलिई आफ्नो पीड़ा र व्यथा पोखेर मात्रै केही नहुने बताए अध्यक्ष नेपालले ओलीको सो अभिव्यक्ति अरूलाई घोषपेच हुने गरी आएको भन्दै आलोचना गरे उनले सरकारमा रहन नसक्नुको कारणबारे पनि अरूलाई दोष नदिन ओलीलाई सचेत गराए हामीहरूको बीचमा सहकार्यको आवश्यकता छ एकले अर्कालाई घोषपेच गरेर मात्र हुँदै आफ्नो पीडा व्यथा पोखेर मात्र हुँदैन सरकारमा बस्न सकिएन त्यो बेग्लै कुरा हो किन बस्न सकिएन त्यसको पछाडि पनि अरूलाई दोष दिएर हुँदैन भनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो त्यसको निम्ति अरूलाई सत्तो सराप गरेर पनि हुँदैन यस्तै सत्तारूढ नेपाली काँग्रेसका सहमहामन्त्री जीवन परियारले सरकारले ल्याएको नीति तथा कार्यक्रम पुनर्लेखन भएको इतिहास नभएको दावी गरे आफूहरूले पनि विगतमा सरकारले ल्याएका नीति तथा कार्यक्रम र बजेट पढेको उल्लेख गर्दै पुनर्लेखन हालसम्म पनि नभएको र नहुने सहमहामन्त्री परियारको भनाई थियो सरकारले नेपाली जनताको सुख र समृद्धिका लागि नीति तथा कार्यक्रम ल्याउनु पर्ने भएकाले वर्तमान सरकारले पनि त्यसैलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याएको उनको दावी थियो हाम्रो देश नेपालमा हामीले यो देश नेपालको विकास र समृद्धिका लागि नेपाली जनताको सुख र शान्तिका लागि हामीले जे जति योजना र कार्यक्रम ल्याउनु पर्छ ती सबै कुराहरू हाम्रो नीति तथा कार्यक्रममा सबै सरकारका पालामा यसलाई प्राथमिकतामा पर्छन् र यसलाई प्रतिशतमा भन्नुपर्दा पूर्वोक्त मान्यज्यूले भन्नुभयो 80% त पुरानै नीति तथा कार्यक्रम दोहोरिएर आएको छ अब 80% यदि पुरानै आएको छ भने वर्तमान सरकारले 20% नयाँ कुरा ल्याएको छ के फरक पर्यो उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने विपक्षीको धर्म निर्वाह गर्दै सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पुनर्लेखन गर्न जरूरी रहेको बताए अहिलेको आर्थिक संकटलाई अहिलेको समस्यालाई यो नीति तथा कार्यक्रमले सम्बोधन गर्न नसक्ने भएकाले यसलाई पुनर्लेखन गर्न सरकारले अप्ठ्यारो मान्न नहुने उनको तर्क थियो मैले अस्ति भर्खरै पनि भनेको थिएँ देश तपाईँको मात्र होइन सरकारमा बस्नेको मात्र होइन यो देश बिग्रिँदाखेरि तपाईँको मात्रै बिग्रिँदैन यो सरकारमा बस्नेहरूको मात्रै बिग्रिँदैन देश हाम्रो पनि बिग्रिन्छ मात्र होइन हाम्रो भावी सन्ततिहरूको हाम्रो युवाहरूको आउने पुस्ताको भविष्य बिग्रिन्छ उनीहरूको देश बिग्रिन्छ त्यसकारण यो हामी सबैको साझा विषय हो त्यसकारणले नमिलेको विषयहरू फेरि लेखेर ल्याउनु पर्दाखेरि अप्ठ्यारो मान्नु हुँदैन यसलाई पुनर्लेखन गर्न जरुरी छ
यस्तै जनता समाजवादी पार्टी नेपालका सांसद राजकिशोर यादवले सरकारले ल्याएको आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमलाई कन्फ्युजनहरूको संगालोको संज्ञा दिएका छन्। समस्याहरूको पहिचान गरी समाधानका उपायहरू सहितको नीति तथा कार्यक्रम आउनुपर्नेमा टालटुले पाराले आएको उनको दावी छ। यो नीति तथा कार्यक्रम हेर्दा मलाई लाग्छ यो अन्तर्विरोधहरूको कन्फ्युजनहरूको संगालो हो। हामी स्पष्ट हुनुपर्छ अब कि आजको यथार्थ यो हो, समस्या यो हो, त्यो समस्यालाई डायग्नोज गरौँ र अब यसको उपचार यसरी हुन सक्छ, यहाँबाट अब हामी यात्रा तय गरौँ। पोलिसीमा डिपार्चर नगर्ने, भइरहेको कामलाई टालटुल गर्ने अनि नयाँ नेपाल बनाउँछु भनेर गफ दिएर हुन्छ? सरकारले शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो। सो नीति कार्यक्रममाथि प्रतिनिधि सभामा आइतबारदेखि छलफल सुरु भएको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा सत्तारूढ दलका सांसदहरूले नै आशंका व्यक्त गरेका छन्। सोमबारको राष्ट्रिय सभा बैठकमा बोल्ने क्रममा सत्तारूढ दलका सांसदहरूले नै सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन हुने विश्वस्त नहुने अभिव्यक्ति दिएका हुन्। बैठकमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनीहरूले नेपाली जनताको चाहना अनुसार राज्यले गर्नुपर्ने दायित्व धेरै भएको र सोही अनुसार सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि कार्यान्वयन हुन्छ भन्नेमा विश्वस्त नरहेको बताए। जुन विशिष्टकृत ढङ्गले आउनु पर्थ्यो त्यो आउन सकेको छैन, जुन गम्भीरता हुनु पर्थ्यो त्यो देखिएन। राष्ट्रियताको सवाल होस् वा परराष्ट्र नीतिका सवाल होस्, मुलुकको नीतिगत सुधार र संरचना सुधारको व्यवस्थाका सन्दर्भमा राष्ट्रिय बहस हुनु पर्थ्यो। संसद बहस गर्ने छलफल गर्ने थलो हो हाम्रो परराष्ट्र नीतिका सन्दर्भमा, अथवा अब अहिले सङ्कट भएको आर्थिक सङ्कटका सन्दर्भमा अब मुलुकलाई विकासमा अगाडि बढाउनको लागि जनताका सवालहरूमा हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा जुन गम्भीरतापूर्वक छलफल भएर राष्ट्रिय सहमति हुनु पर्थ्यो, गम्भीरतापूर्वक अगाडि बढ्नु पर्थ्यो, त्यो हुन सकेन। यो विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्ने अधिकार जुन छ, मतदान अब नागरिकता हामीले दियौँ, हामीले पासपोर्ट दिएर पठाएका छौँ, नागरिक नेपालकै नागरिक छ तर मतदान गर्ने अधिकार पाएको छैन, यो यसको प्रतिबद्धता छ। कार्यान्वयनको निम्ति म अनुरोध गर्न चाहन्छु। अब लैङ्गिक समानताको कुरा भएको छ तर पनि नीतिगत रूपमा, तर अहिलेसम्मको हाम्रो प्र्याक्टिस के छ भन्दाखेरि त्यहाँ बजेट हामीले त्यो छुट्याउने कुरामा चाहिँ हामी कन्जुसाई भइरहेको छ, यस्तो नहोस्। र अहिले दिनानुदिन बढिरहेको हिंसा, विभेद, असम्मान, अपमान, बलात्कार, हत्या, हिंसा, यी अभियानको रूपमा सञ्चालन हुने खालको चाहिँ बजेट, यसले निकै ठुलो बजेट चाहिँ यसले माग गर्दछ। र त्यति मात्रै होइन, साथसाथै बालबालिकाको कुरा यहाँ पटक्कै उठेको छैन र बालबालिकालाई 25 जिल्लामा चाहिँ पोषण भनेर 500 भत्ता दिएको छ तर त्यतिले हुन्न र सबै जिल्लाहरूमा भत्ता पनि बढाइनु पर्यो, र पोषण मात्रै होइन समग्र बाल विकासको लागि त्यो कार्यक्रम तयार गर्नुपर्दछ भन्न म चाहन्छु। यस्तै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संविधान सम्मत प्रस्तुत गरेको नीति तथा कार्यक्रम खारेज गर्ने र अर्को नीति तथा कार्यक्रम ल्याउन माग गर्नु उचित नभएको बताए। अहिले प्रस्तुत भएको नीति तथा कार्यक्रम एक वर्षभित्र सम्पन्न हुने र 5 वर्षमा लैजान सक्ने नीति कार्यक्रमहरू योजनाहरू अगाडि सारिएका छन्। यस्तो अवस्थालाई आश्चर्य मान्नुपर्ने कारण छैन। संवैधानिक रूपमा नीति कार्यक्रम प्रस्तुत गर्ने अधिकार तात्कालिक सरकारलाई नै हुन्छ। नीति कार्यक्रमसँग सहमत हुन नसक्ने राजनीतिक पार्टीहरूले प्रस्तुत नीति कार्यक्रम समर्थन गर्ने र विरोध गर्ने अधिकार राख्दछन्। तर संविधान सम्मत प्रस्तुत गरेको नीति कार्यक्रमलाई खारेज गर्ने र अर्को नीति कार्यक्रम ल्याऊ भनेर माग गर्नु संविधान सम्मत छैन। उता संघीय संसदका दुवै सदनमा नेकपा एमालेका सांसदहरूले भने नीति तथा कार्यक्रम पुनः लेखन गरी प्रस्तुत गर्नुपर्ने बताइरहेका छन्। त
तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रिया मार्फत मूलधारको राजनीतिमा आएको पनि डेढ़ दशक बितिसकेको छ। यो बीचमा माओवादीको नेतृत्वमा पटक पटक सरकार गठन भइसकेको छ। अझ पछिल्लो समय त साझेदार बनेर आलोपालो गठबन्धन हेरफेरको हैसियतमा माओवादी केन्द्रको रहेको छ। तर अझै बेला बेलामा माओवादी आन्दोलनलाई सम्बोधन गर्ने विषय पनि विवादित बन्ने गर्दछ। सोमबारको प्रतिनिधि सभामा पनि तत्कालीन माओवादीको नेतृत्वमा भएको जनयुद्धको विषयमा सत्तारूढ र विपक्षी दलबीच दोहोरिनै चलेको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा जनयुद्ध शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाए। उनले प्रतिनिधि सभाको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद भट्टराईले नीति तथा कार्यक्रमको पहिलो बुँदामै जनयुद्ध शब्दको प्रयोग भएको भन्दै आपत्ति जनाएका हुन्। नेपालको कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द हालसम्म उल्लेख नभएको भन्दै यसपटक प्रधानमन्त्रीले राष्ट्रपतिको मुखबाट जनयुद्ध शब्द वाचन गराउन लगाएको नेता भट्टराईको आरोप थियो। उनले यति मात्रै भनेनन्, नेपाली काँग्रेसले जनयुद्ध शब्दलाई स्वीकारेकोमा नेपाली काँग्रेसको अन्त्य हुने समेत जिकिर गरे। बीपी पछाडिको, गणेशमानजी पछिको, किशुनजी पछिको, गिरिजा प्रसाद जस्ता व्यक्तित्व पछिको एउटा निम्छर नेपाली काङ्ग्रेसको हालत देखेर सायद नेपाली काङ्ग्रेसलाई नै यो लेख्नुभएको हो कि जस्तो मलाई लागिरहेको छ। सभामुख महोदय, काङ्ग्रेसको यदि यो एक नम्बर बुदा काङ्ग्रेसले स्वीकार छ भने मलाई लाग्छ कि इन्ड अफ द हिस्ट्री नेपाली काङ्ग्रेसकै इन्ड अफ द हिस्ट्री हो। हिजो हाम्रो अध्यक्षले भने जस्तै हिस्ट्रीले बाई बाई गर्दैन त भन्नुभयो, सी यु लेटर भन्छ भन्नुभयो। सायद नेपाली काङ्ग्रेसको सन्दर्भमा त्यो अपवाद हुनसक्छ। सायद नेपाली काङ्ग्रेसलाई हिस्ट्रीले बाई बाई गर्न सक्छ। यदि यो शब्दलाई र यो स्पिरिटलाई उहाँहरूले स्वीकार्नुहुन्छ भने सांसद भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालले एक्लै नीति तथा कार्यक्रम नल्याएको र यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पनि सहमति रहेको उल्लेख गर्दै यस शब्द प्रयोगमा काङ्ग्रेस सहमत रहेको प्रति प्रश्न समेत गरे। सांसद भट्टराईको प्रश्न र आरोप नसकिँदै पालो आयो नेकपा माओवादी केन्द्रका नेता तथा सांसद देवेन्द्र पौडेलको। पौडेलले मानिसले लडेको युद्धलाई जनयुद्ध नै भनिने बताए। सांसद पौडेल भट्टराईलाई जवाब दिँदै सो युद्ध माछा भालु अर्ना रुख र ढुङ्गाहरूले नलडेको भन्दै मानिसले लडेका कारणले जनयुद्ध भएको स्पष्ट पारे। उनले भट्टराईलाई मानिसले लडेको युद्धलाई के भन्ने भनेर शब्दकोश पल्टाएर हेर्न पनि आग्रह समेत गरे। मान्यजीलाई एकपटक डिक्सनरी पल्टाएर हेर्न म अनुरोध गर्न चाहन्छु। यो माछा युद्ध थियो, भालु युद्ध थियो, जङ्गलका अर्नाहरू लडेका थिए कि रुख ढुङ्गाहरू लडेका थिए? मान्यजी डिक्सनरी पढाएर हेर्नुहोला। मानिसले लडेको युद्धलाई कि जनआन्दोलन भनिन्छ कि जनयुद्ध भनिन्छ? मानिसका छोराहरूले लडेको युद्ध थियो। बिर्सिनुभयो बृहत् शान्ति सम्झौता? तपाईँको नेताले मान्यजी हस्ताक्षर गरेको बिर्सिनुभयो बाह्रबन्दी सहमति? हामी त्यही श्रृङ्खलामा छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने नेपाली जनतालाई सार्वभौम बनाउनुको निम्ति, संविधान सभाबाट संविधान बनाउनुको निम्ति जनयुद्ध लडिएको थियो। म हजार पटक आँखा जुदाएर बहस गर्न तयार छु, आउनुहोस् बहस गर्न, यहाँ समय नमिल्ला। आक्रोशित मुद्रामा देखिएका पौडेलले थप जनयुद्ध जनतालाई सार्वभौम बनाउनुको निम्ति र संविधान सभाबाट संविधान बनाउनुको निम्ति लडेको उल्लेख गर्दै आफू हजार पटक आँखा जुदाएर बहस गर्न तयार रहेको र इतिहासलाई सम्मान गर्न पनि आग्रह गरे। प्रतिनिधि सभाको शून्य समयमा सदस्यहरूले जनताका सरकारका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनीहरूले आफ्नो निर्वाचन केन्द्रित विकास निर्माणदेखि राष्ट्रिय सरकारको विषयमा आफ्ना धारणा राखेका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्य तोसिमा कार्कीले सरकारको नीति तथा कार्यक्रममा ललितपुरका कला संस्कृति र सम्पदामा सरकारको आँखा नपुगेको बताइन्। मन्दिरहरूलाई तत्कालै पुनः निर्माण सम्पन्न हुने गरी आगामी आर्थिक वर्षमा बजेटमा रकम विनियोजन गर्न उनको माग छ। त्यसै गरी रातो मच्छिन्द्रनाथ जात्रा, बाह्र वर्ष जात्रा, भोटो जात्रा लगायतका विश्व सम्पदा सूचीमा संलग्न गराउने पहल गर्न समेत माग गरिन्। बुङमतीको रातो मच्छिन्द्रनाथ र खोकनाको रुद्रायणी मन्दिर भने आठ वर्षदेखि पुनर्निर्माण कुर्दा कुर्दै जीर्ण भइसके। सरकारकै हाम्रो सम्पदा, राम्रो सम्पदा र पर्यटन गन्तव्य विस्तार तथा पहिचान कार्यक्रम अन्तर्गत यो मन्दिरहरूलाई तत्कालै
पुनः निर्माण सम्पन्न हुने गरी आगामी वर्षको आर्थिक वर्षमा बजेट विनियोजन गरियोस् र रातो मछिलोनाथ जात्रा, बाह्र वर्षीय जात्रा, भुटो जात्रालाई तत्कालै विश्व सम्पदा सूचीमा संलग्न गराउने राष्ट्र गौरवको विषयलाई अगाडि बढाइयोस्। प्रतिनिधि सभा सदस्य दामोदर पौडेल बैरागीले गैर सरकारी संस्थाहरूले विदेशका विभिन्न व्यक्ति र संस्थाहरू मार्फत संकलित सहयोगमा लाग्दै आएको कर छुट गर्न माग गरे। गरिबी भेदभाव निवारणका लागि उपयुक्त ठाउँमा सरकार र स्थानीय तहसँगको सहकार्य र कानून त निशुल्क सहयोग उपलब्ध गराएको हुन्छ, तर सरकारले यसरी निशुल्क सहयोग गरेका सामग्रीको समेत भ्याट लगाउने गरेकोले सहयोग रोकिने अवस्था छ, यसलाई ध्यान दिनु पर्यो। त्यसै गरी प्रदेश र स्थानीय तहमा अन्तिम भुक्तानी समानीकरणको अनुदानको 50% कटौती गर्ने भन्ने पत्र गएको छ, यो निर्णयलाई तुरन्त फिर्ता लियोस्। प्रतिनिधि सभा सदस्य देवप्रसाद तिमल सिन्हाले रौतहट स्थित चन्द्रनिघापुरको माछापुच्छ्रे बैंकमा सर्वसाधारणको 9 लाख रुपियाँ गायब गरिएको भन्दै दोषी उप कारवाही गर्न माग गरे। माछापुच्छ्रे ब्याङ्कमा 12 लाख रुपियाँ जम्मा गरियो, जम्मा भएको रेकर्ड उहाँको मोबाइलमा आयो, त्यसपछि उहाँ भोलिपल्ट बिहिबार जम्मा भयो, अस्ति आइतबार झिक्ने नाला उहाँको पैसा छैन, 9 लाख रुपियाँ छैन त्यसबाट, कसले ह्याक गरेर लग्यो, यस्तो सामान हुन लागेछ यो देशमा। ब्याङ्कसम्म सुरक्षित छैन, ब्याङ्कमा राखेको किसानले राखेको छोरीको बिहे गरेर राखेको पैसासम्म सुरक्षित नभएपछि के सुरक्षित हुन्छ? त्यस्तो अपराधीलाई यथाशीघ्र कानुनी कठघरामा ल्याएर कारवाही गरेर र तत्काल त्यो पैसा चाहिँ उहाँको चाहिँ छोरीको बिहेलाई तत्काल ब्याङ्कले उपलब्ध गराएर दोषीलाई कारवाही गरेर माग गर्न चाहन्छु। यस्तै प्रतिनिधि सभा सदस्य प्रदीप पौजेलले इन्टरनेट सेवा प्रदायकको मूल्य बढाउन लागेको भन्दै मूल्य वृद्धि रोक्न सरकारको ध्यान आकर्षण गराए। इन्टरनेट सेवा उपलब्ध गराउन प्रतिस्पर्धा गरिरहेका इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले आफ्नो सेवाको गुणस्तर वृद्धि गर्नुभन्दा रातारात मिलेर मूल्य बढाउन लागिरहेका छन् भन्ने सुन्नमा आएको छ। तसर्थ इन्टरनेट कम्पनीहरूले मिलिमतोमा बढाउने अनुचित मूल्यलाई तत्काल रोक्न र उनीहरूलाई स्वस्थ प्रतिस्पर्धाबाट गुणस्तरीय सेवा उपलब्ध गराउने वातावरण निर्माण गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य प्रेम सुवाले नकली भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूको पनि बयान लिनुपर्ने बताएका छन्। यति बेला सर्वत्र चर्चामा छ सरकारको नीति तथा कार्यक्रम। सबै व्यक्ति समुदाय नीति तथा कार्यक्रममा आफ्नो समस्या के कति समेटिए त्यसैमा बहस गरिरहेका छन्। कार्यक्रममा समाजमा व्याप्त जातीय भेदभाव र छुवाछुत हटाउने, दलितको हक अधिकार र सशक्तिकरणको कार्यक्रम समावेश नभएको सरकारवालाहरूले गुनासो गरेका छन्। यसै सन्दर्भमा सामाजिक सञ्जालमा व्यक्त धारणालाई आजको सामाजिक सञ्जालमा समेटेका छौँ। सुरेश तामाङ लेख्छन्, नेपाल जातीय भेदभाव र छुवाछुत मुक्त घोषणा भइसकेको देश हो, तर धर्म र संस्कृतिका नाममा दलित समुदाय अहिले पनि जातीय भेदभाव र छुवाछुत जस्तो अमानवीय सामाजिक दुर्व्यवहार र अपमान झेल्न बाध्य छ। यता चण्डेश्वर दासको भनाइ छ, जातको नाममा पाएको आरक्षण सबैले देख्छ, तर जातको नाममा पाएको कहाली लाग्दो शोषण, दमन, उत्पीडन कसैले देख्दैन। त्यस्तै प्रकाश धौलाकोटी लेख्छन्, 10 वर्षसम्म आफ्नै नेतृत्वमा चलेको सशस्त्र संघर्षका बेला दाहालले जातीय भेदभाव र छुवाछुतलाई मुख्य मुद्दा मात्रै बनाएनन्, दलितलाई अगुवा र माओवादी कमाण्डर पनि बनाए। त्यसकारण पनि दलित समुदायप्रतिको बुझाइमा प्रधानमन्त्री दाहालको दावी अकाट्य छ, तर दाहाल आफै सत्ताको नेतृत्वमा हुँदा भने शताब्दीयौंदेखि दलित समुदायले खेप्दै आएको जातीय भेदभाव, छुवाछुत र अपमानलाई निर्मूल पार्ने नीति समावेश छैन। यसै गरी सुदीप राईको भनाई छ, दलितको छुवाछुत हटाउनुको लागि पहिलो काम एकै अनुहार भएको मानिस एकै हुन् भनेर जातको ठाउँमा बुवाको र हजुरबुवाको नाम नागरिकतामा नै लेख्ने गरे भने कालान्तरमा नेपालमा मात्रै 3 किसिमको जात रहनेछ, जुन वर्णको आधारमा हुनेछ, आँखा र नाक सानो हुने जात, आँखा र नाक ठूलो हुने जात र छाला कालो हुने जात। यी 3 जातले एक अर्कालाई सामाजिक छुवाछुतको व्यवहार गर्नु सक्दैन। यसै गरी सामाजिक सञ्जाल प्रयोगकर्ता दिपेश लेख्छन्, सिङ्गो दलितका छोराछोरी उचालेर मारेर तिनै दलितको रगतमा होली खेलेर बनेको प्रचण्ड सरकार आज सत्ताको मह चाखेर बसिरहेको छ, तर बलिदान दिएर प्रचण्डलाई प्रचण्ड बनाउने दलित आज पनि पीड़ित नै छन्। तर प्रचण्ड सरकारमा भए पनि चुइक्क बोल्दैनन्, अब प्रचण्डबाट दलित वर्गले के आशा गरेर प्रचण्डलाई सपोर्ट गर्ने?
प्रहरीले नक्कली भुटानी शरणार्थी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको छ। सोमबार काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन बुझाएको हो। जिल्ला सरकारी वकिल कार्यालयका सह न्यायाधिवक्ता अच्युतमणि न्यौपानेले काठमाडौँ जिल्ला प्रहरी कार्यालयबाट प्रतिवेदन प्राप्त भएको बताए। जिल्ला सरकारी वकिल कार्यालयले प्रहरी प्रतिवेदन अध्ययन सकेर बुधबारसम्म जिल्ला अदालतमा अभियोग पत्र दायर गरिसक्ने उनको भनाइ छ। को मिसिन छ प्रतिवेदन सहितको, यो विश्लेषण गर्छौँ, आधार प्रमाणहरू हेर्छौँ, त्यो आधारमा हामी निर्णय गर्छौँ। अहिले चाहिँ हामीले भर्खरै प्रतिवेदन प्राप्त गरेका छौँ, प्रतिवेदन सहितको प्रहरीको अनुसन्धानको मिसिल हामीले प्राप्त गरेका छौँ। अदालत हाम्रो म्याद भनेको सम्भवतः 10 गते अनुमान ठ्याक्कै यति गते जान्छ भन्दा त अब हामीले मिसिल हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, अभियोग लगाउनु पऱ्यो। मुद्दा लागेन सक्नु त अब अनुसन्धान भइरहेको ठगी र सङ्गठित अपराध हो। अब अहिले अहिले त्यतिसम्मको अवस्था हो, त्यसपछि हामी मुद्दा हेर्ने, प्रमाण हेर्ने, मिसिल हेर्ने, विश्लेषण गर्ने त छँदैछ। कुन दफा कसरी लाग्छ भन्ने कुरा हामी हेर्छौँ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै करोडौँ असुली गर्ने प्रयासमा कम्तीमा 32 जना संलग्न रहेको निष्कर्ष प्रहरीले निकालेको छ। राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। पक्राउ पर्नेहरूलाई ठगी र साङ्गठित अपराध सहित केहीलाई लिखित सम्बन्धी कसुर कृत्य र राज्य विरुद्धको अपराधमा समेत मुद्दा चलाउन सक्ने प्रतिवेदनमा उल्लेख छ। तपाईँलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। संघीय संसदको चालू अधिवेशनभित्रै सम्पत्ति शुद्धिकरण निवारण ऐन टुङ्गोमा पुर्याउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। सोमबारको प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदहरूले सम्पत्ति शुद्धिकरण निवारण ऐन संसदको चालू अधिवेशनमा टुङ्गो लगाउन आवश्यक रहेको बताएका छन्। एक रिपोर्ट। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि भएको छलफलमा सांसदहरूले चालू अधिवेशनभित्रै सम्पत्ति शुद्धिकरण निवारण ऐन टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिएका छन्। अधिकांश सांसदहरूले बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन संसदको चालू अधिवेशनमा टुङ्गो लगाउन आवश्यक रहेको बताए। उनीहरूले ऐन बनाउने मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा हेर्दा राष्ट्रको विषय भएकाले पनि तत्काल टुङ्गोमा पुर्याउन आवश्यक रहेको बताए। बैठकमा बोल्दै नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङले अतिरिक्त समय दिएर भए पनि सम्पत्ति शुद्धिकरण निवारण ऐनलाई चाँडो टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिए। उनले मुलुकले सम्पत्ति शुद्धिकरण निवारण ऐन प्राप्त गर्न आवश्यक रहेको बताए। सांसद नेम्बाङले सम्पत्ति शुद्धिकरण निवारण ऐनमा हेरफेर गर्ने कुरा आए पनि सरकारले प्रस्तुत गरेको विधेयकमा सीमितता रहेको समेत बताए। उनले सरकारले पेश गरेको विधेयक भन्दा बाहिर गएर समिति र सांसदहरूको छलफल गर्न नसक्ने दोहोर्याए। उनले नियम कानून र प्रचलन अनुसार सरकारको प्रस्ताव गरेको विधेयक भन्दा बाहिर जान नमिल्ने उल्लेख गरे। त्यो विधेयकभन्दा बाहिर हामी जान सक्दैन, जतिसुकै हामी गरौँ भन्ने लागोस्। यहाँ मान्य सदस्यहरूले भने जस्तो यो पनि थप्न पाए हुन्थ्यो, यो पनि हाल्न पाए हुन्थ्यो। भावनाको कुराले म उहाँसँग सहमत छु, तर जहाँसम्म नियम कानुन संविधान र अभ्यासको कुरा छ, सरकारले पेश गरेको जुन प्रस्ताव छ त्यो विधेयक हो, त्यो विधेयकभन्दा बाहिर हामी जान सक्छौँ। बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले देशको लागि मात्रै नभएर अन्तर्राष्ट्रिय विषय समेत भएकाले तत्काल टुङ्गोमा पुर्याउनु पर्ने बताए। उनले सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून बनाउन नसक्दा मुलुकमा जटिलता थपिन सक्नेतर्फ ध्यानकर्षण गराए। प्रमुख सचेतक लेखकले समितिमा कम्तीमा 10 दिन नलगाई टुङ्गाउन आवश्यक रहेको बताए। हप्ता 10 दिन भन्दा बढी नलगाइकन अरू साँझ बिहान अलिक बढी 2-3 घन्टा प्रति वर्ष उहाँहरूले सहयोग गरिदिनु पर्यो। हजुरहरूले निरन्तर समितिमै बसेर समितिको सम्पर्कमा रहेर, किनभने यो मोर टेक्निकल पनि छ, नबुझ्ने पनि छ। कहाँ समितिको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन टुङ्गोमा पुर्याउन उपसमिति बनाएर वा सरकारवालाहरू र विज्ञसँग बसेर छलफल गर्नुपर्नेमा सांसदहरूले जोड दिएका थिए।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले वित्तीय अपराध नियन्त्रणमा नेपालको कानूनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। सोमबारको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा मन्त्री गुरुङले सम्पत्ति शुद्धिकरण निवारण विधेयक छिट्टै संसदबाट पास गरेर मनी लाउन्ड्रिङको कालो सूचीमा पर्नबाट जोगाउन आवश्यक रहेको बताएका हुन्। उनले आर्थिक अपराध नियन्त्रण राज्यको दायित्व हो भन्ने कुरा स्थापित गर्न पनि 2080 जेटभित्र प्रस्तुत विधेयक पारित गर्न थप दण्ड सजाय व्यवस्था गर्न आवश्यक रहेको बताए। विधेयक ल्याउन ढिला भइसकेकाले छिट्टै निष्कर्षमा पुर्याएर वित्तीय अपराध नियन्त्रणमा सहयोग गर्न समितिलाई आग्रह समेत गरे। परिमार्जन गर्न सहयोग पुग्नेछ। वित्तीय अपराध नियन्त्रणको सन्दर्भमा नेपालको कानुनलाई प्रभावकारी तथा अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि नेपाल सरकार प्रतिबद्ध छ। यस सम्बन्धी कानुनी व्यवस्था गर्न ढिला भइसकेको सन्दर्भमा समितिले विधेयकलाई छिट्टै नै निष्कर्षमा पुर्याई वित्तीय अपराध नियन्त्रणमा यो समिति तथा संसद संवेदनशील र प्रभावकारी छ भन्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सन्देश दिन सफल हुनेछ। मन्त्री गुरुङले सम्पत्ति शुद्धिकरण निवारण संशोधन ऐनमा घर जग्गा सम्बन्धी व्यवसायमा कारोबार गर्ने व्यक्तिले लाइसेन्स लिएर मात्रै त्यस्तो कारोबार गर्न सकिने व्यवस्था गरिएको बताए। क्यासिनो विषयमा ऐनबाट नै नियमन गर्ने सहकारी नियमनलाई प्रभावकारी बनाउने गरी आएको उनको भनाइ छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले चलचित्र क्षेत्रमा राजनीति प्रवेश गराउनु नहुने बताएका छन्। काठमाडौँमा भएको कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष तिमल सिन्हाले देशमा हरेक क्षेत्रमा राजनीति हावी भएको उल्लेख गर्दै चलचित्र क्षेत्रले राजनीतिलाई नबोकी अघि बढ्नुपर्ने बताएका हुन्। उनले कलाकारहरू राजनीतिक दलका संगठनहरूमा लागेर नियुक्तिका लागि पार्टीमा लाग्न छाड्नुपर्ने बताए। नेपालको चलचित्र क्षेत्रलाई विज्ञान र प्रविधिको विकाससँगै अघि बढाउन जरुरी रहेको उनको धारणा छ। नेपाल यसलाई कायम राखेर फरक पहिचानका साथ विश्वमा नै नेपाली चलचित्रलाई स्थापित गराउन कलाकारहरू उद्यमीहरू पत्रकारहरू लाग्नुहोस् यहाँहरू सबैलाई शुभकामना छ र यो क्षेत्रमा लागेर जीविको उपार्जन पनि हुन्छ सँगै यसले राष्ट्रको ख्याति पनि अगाडि बढाउँछ राष्ट्रको पहिचान पनि दिन सक्छ भन्ने प्रमाणित गर्नुपर्ने हुन्छ। अध्यक्ष तिमल सिन्हाले चलचित्र र चलचित्र पत्रकारहरूलाई थप माथि उठाउन सरकारले आवश्यक ध्यान दिन जरुरी रहेको समेत बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नक्खु भैँसीपाटी सडक खण्डको काम जेठ महिनाभित्रमा सम्पन्न हुने बताएका छन्। सोमबार मन्त्रालयको टोलीले सडक खण्डको अवलोकन तथा निरीक्षण गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले आफू मन्त्री हुँदा यस सडक खण्डको विशेष चर्चा भइरहेको र आफूले चर्चा कम गर्न काम गरेर देखाउन निर्देशन दिएको बताए। उनले अहिले काम निकै उपलब्धिमूलक रहेको भन्दै अब नक्खु भैँसीपाटी क्षेत्रका बासिन्दाहरूले लामो समयसम्म धुलो र शास्ति बेहोर्नु नपर्ने उल्लेख गरे। उनले अबको एक हप्ताभित्र सडक खण्डको कालो पत्रे हुने पनि बताए। उनले यसअघि सम्बन्धित निकायहरूसँगको समन्वयमा काम हुँदा विभिन्न व्यवधान आइरहेकाले आफूले समन्वय र सहजीकरणमा कमी हुन नदिने प्रतिबद्धता जनाए। उनले आफूले निरन्तर निरीक्षणका क्रममा चाँडो काम सम्पन्न गर्न निर्देशन दिएको बताए। मन्त्रालयबाट कार्यालयबाट मात्रै होइन यो चाहिँ फिल्डमै आएर पनि हामीले यो कुराको निम्ति निर्देशन गर्ने सहजीकरण गर्ने उहाँहरूलाई आवश्यक पर्ने सहयोग हामी उपलब्ध पनि गराउने र उहाँहरूले चाहिँ अत्यन्त चाहिँ सक्रिय रूपमा तीव्र रूपमा हाम्रो कार्यालय र कन्ट्र्याक्टरको बिचमा समन्वय गरेर काम सम्पन्न गर्ने हामी निर्देशन दिएका छौँ। मन्त्री ज्वालाले आगामी दिनमा देशभरका सडक पुलहरू निर्माणका लागि अन्तर्मन्त्रालयसँग समन्वय गरी एकै पटकमा काम सक्ने गरी काम गर्ने प्रतिबद्धता समेत जनाए। वर्षा र सहकालका प्रतीकका रूपमा ललितपुरमा निकालिने रातो मच्छिन्द्र नाथको रथयात्रा जारी छ। वैशाख शुक्ल प्रतिपाददेखि ललितपुर पुलचोकबाट निकालिने रथयात्रा विभिन्न स्थानको परिक्रमा गराउँदै सोमबार लगनखेलबाट जावलाखेल पुर्याइएको छ।
यो जात्रा चाहिँ एकदम लामो जात्रा, नेपालको सबभन्दा लामो जात्रा यही जात्रा हो र यो जात्रा चाहिँ चार ठाउँमा गरेर चार तरिकाले मनाइन्छ। पुल्चोकबाट सुरु भएर गावालमा लगेर राखिन्छ, त्यसपछि गावालबाट हाम्रो सुनधारामा लगिन्छ, सुनधाराबाट लगन खेलमा ल्याउँछ र यो लगन खेलबाट चाहिँ भुजा नर्मल गइसकेपछि साइड हेरिसकेपछि जुन आज साइड जुरेछ यो आज इटी टोलदेखि चाहिँ तानेर झाउल खेलमा लगिन्छ र आज यसमा चाहिँ आजको जात्राहरूमा किर्तिपुरका मान्छेहरू पनि आउने र विभिन्न उपत्यका मान्छेहरू पनि आउने गर्छ र यो आजको यो जात्रा पुगिसकेपछि चार दिनपछि भोटो देखाउने जात्रा सम्पन्न हुन्छ। यो जात्रा त आफैमा साह्रै व्यवस्थित जात्रा हो, तर यो पटकको यो रथ निर्माण गर्दाखेरि अब अलिकति प्राविधिक रूपमा केही त्रुटि हुन गएको कारणले अलिक ढल्किएको छ। तरै पनि अब यो सुरुवात हुँदाखेरिदेखि यो अवस्थामा थियो र अब गन्तव्यमा पुग्दाखेरि पनि यही अवस्थामा पुगेको हुनाले हामीले यसलाई राम्रो मान्नुपर्छ। तर अर्को वर्ष चाहिँ यसलाई योभन्दा पनि अझ परिष्कृत राम्रो पार्नको निमित्त सुरुदेखि नै यसको चाहिँ रथ मेकिङ प्रोसिजियरमा चाहिँ गल्ती गर्नुहुन्न। जसरी यो जात्रा रथ बनाउँदाखेरि तपाईँले एउटा किलो ठोक्न पाइँदैन, एउटा थलान तारले बेर्न पाइँदैन, यसको चाहिँ आफ्नै त्यो चुकुल राखेर यसको चाहिँ बेद महाबेदले चाहिँ बाँध्नुपर्छ। तसर्थ हामीसँग पैसा हुँदैमा जनसङ्ख्या बढी हुँदैमा यो जात्रा चाहिँ त्यो पुग्दैन। तसर्थ यसको चाहिँ आफ्नै रकमीहरू छन्, उहाँहरूकै तर्फबाट चाहिँ यसमा चाहिँ राम्रो काम हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। नाथ वन विकास परियोजनाका कर्मचारीले 9 महिनादेखि तलब खान नपाएको भन्दै कार्यालयमा तालाबन्दी गरेका छन्। गएको भदौ महिनादेखि तलब नपाएपछि उनीहरूले कार्यालयको मेन गेटमा तालाबन्दी गरेका हुन्। सर्लाहीको ईश्वरपुर नगरपालिका 4 रहेको सागरनाथ वन विकास परियोजनाको मुख्य कार्यालयमा कर्मचारीहरूले तालाबन्दी गरेका छन्। परियोजनामा कार्यरत 170 कर्मचारीले विगत 9 महिनादेखि तलब नपाएको भन्दै तालाबन्दी गरेका हुन्। उनीहरूले तलब नपाउँदा घर व्यवहार धान्नै मुस्किल परेको गुनासो गरेका छन्। सर्लाही, महोत्तरी र रौतहरमा गरी 13,512 हेक्टर वन क्षेत्रफल रहेको परियोजना, वनकर्मीको अध्ययन गर्ने थलो, देशकै सबैभन्दा ठूलो वृक्षारोपण भएको वन क्षेत्र र सरकारलाई देशभरमै धेरै राजस्व संकलन गरेर बुझाउने स्वायत्त निकाय हो। विक्रम सम्बत 2035 स्थापना भएको सो परियोजना केही वर्ष यता आर्थिक संकटबाट गुज्रिरहेको छ। भदौदेखि तलब नपाउँदा परियोजनामा कार्यरत स्थायी, करार र दैनिक जालादारी गरी 170 घर व्यवहार प्रभावित बनेको परियोजनामा कार्यरत कर्मचारीहरूको भनाइ छ। हामी पटक पटक चाहिँ सम्बन्धित निकायमा हाम्रो सबै कर्मचारी परिवारले पनि अनुरोध गर्दा पनि न कुनै पहल भएको देख्यो उसले अब त्यो बन्द गरेको थियो। यता गएको साउन महिनाको तलब ऋण लिएर असोजमा खुवाएको र सो ऋण समेत तिर्न नसकिरहेको परियोजनाले जनाएको छ। पछिल्लो समय परियोजना संघीय वा प्रदेश सरकार कसको मातहत रहने भन्ने विवाद समाधान हुन नसक्नु र नीतिगत त्रुटि हुनु नै परियोजना अहिलेको अवस्थामा पुग्नु रहेको परियोजनाका प्रमुख रामकिशोर यादवको भनाइ छ। लिलाम पटक पटक निकाल्दा अनि कुनै पनि ठेक्का वन पदार्थ व्यवसायीबाट लिलाम सकार नगर्नु, जसले गर्दा हाम्रो परियोजनाको कोषमा पैसा आएन र यो आफै कमाउने र यही वन पैदावारबाट कर्मचारी पाल्ने, वन संरक्षणको काम गर्ने, वन सम्वर्धनका काम गर्ने भएकोले काठ बिक्री नभएपछि तलब खान पाइएन। सरकारले परियोजनासँग समन्वय नै नगरी काठको मूल्य वृद्धि गर्दा यस्तो अवस्था आएको प्रमुख यादव बताउँछन्। पटक पटक परियोजनामा भएका काठ बिक्रीका लागि सूचना निकाल्दा पनि कुनै पनि ठेकेदारले वास्ता नगरेको दुखेसो पोख्छन् प्रमुख यादव। परियोजनाका वन पैदावार बिक्री वितर नहुँदा कर्मचारीलाई 9 महिनाको करिब 4.5 करोड तलब खुवाउन नसकिएको उनको भनाइ छ। काठ बिक्री नभएको र वन तथा वातावरण मन्त्रालयले समेत परियोजनाप्रति खासै चासो नदेखाउँदा यो अवस्था आएको कर्मचारीहरूले बताउँछन्। तलब माग गर्दै आन्दोलन सुरु गरेपछि जङ्गलको सुरक्षा गर्न र अतिक्रमण नियन्त्रण गर्न चुनौती थपिएको परियोजनाका कर्मचारी बताउँछन्।
तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। लक्ष्मी बैंक र सनराइज बैंक बीच मर्जरका लागि सोमबार अन्तिम सम्झौता भएको छ। 25 पुसमा मर्जर सम्बन्धी प्रारम्भिक सम्झौता गरेका लक्ष्मी बैंक र सनराइज बैंक असार मसान्तभित्र एकीकृत कारोबार गर्ने गरी सोमबार मर्जर सम्बन्धी अन्तिम सम्झौता भएको हो। सम्झौतामा लक्ष्मी बैंकका सञ्चालक दिनेश पौडेल र सनराइज बैंकका सञ्चालक इन्जिनियर बच्चराज तातडले हस्ताक्षर गरे। दुई बैंक बराबरी हैसियतमा मर्जरमा जाने सहमति भएको छ। सेयर आदान प्रदान अनुपात स्वाप रेसियो हुने गरी मर्जरको अन्तिम सम्झौता भएको लक्ष्मी बैंकका अध्यक्ष रमण नेपालले बताए। मर्जरपछि बन्ने नाम राष्ट्र बैंकले स्वीकृत दिएमा लक्ष्मी सनराइज बैंक रहने सहमति भएको छ। यस्तै मर्जरपछि बन्ने बैंकको प्रमुख कार्यकारी अधिकृत अजय विक्रम शाह र गाभिएपछि बन्ने बैंकको सञ्चालक समितिको प्रथम बैठकको सञ्चालक समितिले अध्यक्ष चयन गर्ने जनाइएको छ। नेपाल राष्ट्र बैंक र कम्पनी रजिस्ट्रारको कार्यालयले स्वीकृति दिएपछि एकीकृत कारोबार सुरु हुने सहमतिमा उल्लेख छ। सम्पूर्ण प्रक्रियाहरू टुङ्गाई आगामी असार मसान्तभित्र एकीकृत कारोबार सुरु गर्ने लक्ष्य राखिएको लक्ष्मी बैंकका अध्यक्ष नेपालले बताए। हाल लक्ष्मी बैंकको चुक्ता पुँजी 11,55,00,00 13,45,000 रुपियाँ र सनराइज बैंकको 10,11,88,92,000 रुपियाँ छ। दुई बैंक एक हुँदा चुक्ता पुँजी 21,67,02,37,000 रुपियाँ हुनेछ। चैत मसान्तसम्मको तथ्याङ्क अनुसार लक्ष्मी बैंकको निक्षेप 1,50,13,53,89,000 रुपियाँ छ भने सनराइज बैंकको 1,31,67,16,31,000 रुपियाँ छ। मर्जरपछि शाखा संख्या 292 पुग्नेछ। आईसीसी विश्वकप छनौटका लागि प्रारम्भिक नेपाली राष्ट्रिय क्रिकेट टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार विश्वकप छनौटका लागि प्रारम्भिक टोलीको घोषणा गरेको हो। जिम्बाब्वेमा आयोजना हुने छनौटका लागि नेपालले 22 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको हो। नेपाली टोलीले मंगलबारबाट टिमको तयारी सुरु गर्नेछ। विश्वकप छनौट प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। विश्वकप सुपर लिगमा पुच्छरको 5 रहेको श्रीलंका, वेस्ट इन्डिज, जिम्बाब्वे, आयरल्यान्ड र नेदरल्यान्डले विश्वकप छनौटमा स्थान पक्का गरेका छन्। 13 राष्ट्र सहभागी सुपर लिगबाट आयोजक भारत, पाकिस्तान, अस्ट्रेलिया, न्युजिल्यान्ड, बंगलादेश, दक्षिण अफ्रिका, इङ्ल्यान्ड र अफगानिस्तान सिधा विश्वकपका लागि छनौट भइसकेका छन्। विश्वकप छनौट टिम छनौटमा लिग टूबाट नेपाल, स्कटल्यान्ड र ओमानले स्थान बनाएका छन्। गत महिना सम्पन्न 6 देश सम्मिलित विश्वकप प्ले अफ क्वालिफायरबाट अमेरिका र युएई शीर्ष 2 रहँदै विश्वकप छनौटमा पुगेका छन्। नेपालले घरेलु भूमिमा सुरु एनसीसी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजय सुरुवात गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा सोमबार भएको खेलमा किर्गिस्तानलाई हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। घरेलु समर्थकको साथ पाएको नेपालले किर्गिस्तानलाई 3-0 सोझो सेटमा हराएको हो। जितसँगै समूह एकको नेपालले 3 जोडेको छ। अब नेपालले दोस्रो खेलमा मंगलबार बंगलादेशको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत नै सोमबार भारत र उज्बेकिस्तानले जित निकालेका छन्। राखेपको विशेष सहयोग तथा नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। राष्ट्रिय खेलकुद परिषदका संरक्षक तथा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतियोगिताको उद्घाटन गरेका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकाले यसै वर्ष चिनिया जासुसी बेलुन खसालेपछि वाशिङटन र बेजिङ बीचको सम्बन्ध तत्काल शान्त बन्नुपर्ने बताएका छन्। जापानको हिरोसिमामा सम्पन्न G7 शिखर सम्मेलनपछि आइतबार आयोजित पत्रकार सम्मेलनमा बाइडेनले चीनसँग सम्बन्ध बिग्रिएको र अब सुधार्न जरुरी रहेको बताएका छन्। गत नोभेम्बरमा इन्डोनेसियाको बाली टापुमा भएको G20 शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भएको वार्तापछि केही महिना यता दुई देशबीचको सम्बन्ध बिग्रिएको स्वीकार्दै सम्बन्ध सुधार हुनुपर्नेमा जोड दिन तत्पर रहेको बाइडेनले बताएका छन्। गत फेब्रुअरीमा वाशिङटनले संयुक्त राज्य अमेरिकी आकाशमा उडिरहेको कथित चिनिया जासुसी बेलुनलाई गोली हानेर खसाल्ने निर्णय गरेपछि विश्वका यी दुई ठूला अर्थतन्त्रबीच कूटनीतिक विवाद उत्पन्न भएको थियो।
सोही कारण अमेरिकी विदेश मन्त्री एन्टोनियो विल्केनको बेजिङ भ्रमणलाई यस घटनाका कारण रद्द समेत गरिएको थियो। विश्वका सात धनाढ्य प्रजातान्त्रिक देशहरूको समूह G7 का नेताहरूले युक्रेनलाई अविचलित रूपमा समर्थन जारी राख्ने दृढता व्यक्त गरेका छन्। जापानको हिरोसिमामा भएको G7 शिखर सम्मेलनको अन्तिम दिन आइतबार नेताहरूले युक्रेन प्रतिको समर्थनबाट पछि नहट्ने प्रतिबद्धता जनाएका छन्। शिखर सम्मेलन जारी रहँदा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की हिरोसिमा पुगेपछि बैठक नै तरंगित भएको थियो। उनी आइतबार सम्मेलनमा सहभागी बनेका थिए। सम्मेलनको अन्तिम दिन अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई बख्तरबन्द गाडी र तोपसहित थप $37 करोड को सैन्य सहायता दिने घोषणा गरेका छन्। रूसले युक्रेनमाथि आक्रमण सुरु गरे यता अमेरिकाले युक्रेनलाई दिन लागेको यो 38 सैन्य सहायता हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनी पाइलटलाई F-16 युद्धक विमान सञ्चालनको संयुक्त तालिममा सहभागी गराउने प्रतिबद्धता समेत जनाएका छन्। यद्यपि उनले युक्रेनलाई लडाकु विमान आपूर्ति गर्ने प्रतिबद्धता भने जनाएका छैनन्। G7 का नेताहरूले जेलेन्स्कीलाई शिखर सम्मेलनमा निम्त्याएर रूसलाई एउटा कठोर सन्देश दिएको बताएका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते।